नमस्कार आत्मीय मित्र। आज पनि म लक्ष्मण भण्डारी एउटा फरक सन्दर्भका साथमा एउटा प्रेरक सन्दर्भका साथमा तपाईहरुका बीचमा उपस्थित भएको छु। हामीले संस्कृत विषयका बारेमा सुनेका छौं। थुप्रै व्यक्तिहरूले संस्कृतको अध्ययन गर्नुभएको छ। तर सामान्यतया हाम्रो सन्दर्भमा संस्कृत पढ्ने स्थिति, संस्कृत पढ्ने अवस्था कसरी सृजना हुन्छ, संस्कृत पढ्नेहरूले कसरी संस्कृत पढिरहेका छन्, कस्तो अवस्थामा संस्कृत पढिरहेका थिए, त्यसका बारेमा आज हामीले चर्चा गर्नेछौं। म अर्थात् लक्ष्मण भण्डारीले किन संस्कृत पढ्नु पर्यो, मैले कसरी संस्कृतको विद्यार्थी भएर अध्ययन गर्ने अवस्था सृजना भयो, आउनुहोस् मेरो जीवनमा घटेको एउटा प्रेरक सन्दर्भ नै तपाईहरुका बीचमा म प्रस्तुत गर्दैछु। प्रिय मित्र, धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला म सानै थिएँ। गाउँमा हुर्किएको एउटा गरिबको छोरो। कक्षा 5 बाट कक्षा 6 मा जाँदाखेरिमा म कक्षाको प्रथम भएको थिएँ। प्रथम भएका कारण विद्यालयले 50% मिनाहा गरेर मेरो मासिक शुल्क केवल 12 रुपैयाँ लिने व्यवस्था गरेको थियो। विभिन्न कारणले मैले त्यति बेला त्यो 12 रुपैयाँ पनि तिर्न सक्ने अवस्था भएन। त्यसो भएपछि मेरो पढाइ लेखाइको गतिविधि अवरुद्ध हुने स्थिति सृजना भयो। पढ्न गाह्रो हुने अवस्था आयो। अब पैसा नतिरिकन जहाँ जे पढ्न पाइन्छ त्यही पढ्ने भन्ने संकल्प आयो। परिस्थितिले नै त्यस्तो बनायो। आखिर मलाई संस्कृतको विद्यार्थी हुनु रहेछ। सायद अस्तित्वको एउटा योजना पनि हुन सक्छ। मेरा हजुरबा अनि मेरी हजुरआमा दुवैजना चितवनको देवघाटमा बस्नुहुन्थ्यो। एक दिन मेरो गाउँमा हामीलाई भेट्न जानुभएका बेलामा हजुरबासित आफूले पैसा नभएका कारण पढ्न नपाएको गुनासो गरेपछि ल हिँड देवघाट गएर संस्कृत पढ्ने, पैसा लाग्दैन, हामीसितै बस्ने, हाम्रो सेवा गर्ने, भाडा माझ्ने, सरसफाई गर्ने, हामीलाई सहयोग गर्ने अनि पढ्ने भनेर हजुरबाले भन्नुभयो मलाई। म निकै खुसी भएँ, किनभने अब मैले जे भए पनि पढ्न पाएँ भन्ने लाग्यो। भोलिपल्टै हजुरबासित देवघाट आएँ र कक्षा 6 मा भर्ना भएँ। निशुल्क पढ्ने इच्छा पूरा भयो। संस्कृत विषयका साथमा विज्ञान विषय, गणित विषय, अंग्रेजी विषय, सामाजिक सबै विषयहरू पढ्न पाइन्थ्यो। म निकै गदगद थिएँ। त्यतिखेर संस्कृत विषय चाहिँ गरिब, सर्वहारा र पैसा नहुनेले पढ्ने विषय थियो र आज पनि संस्कृत पैसा तिरेर पढ्न पर्दैन, पैसा तिरेर नपढ्ने विषय संस्कृत हो भन्ने मानसिकता आजका मितिसम्म पनि कायमै छ। देवघाट चितवन स्थित सीताराम संस्कृत माध्यमिक विद्यालयमा म जस्तै गरिब, सर्वहारा र विद्यालयमा शुल्क तिरेर पढ्न नसक्ने विद्यार्थीहरूले अध्ययन गर्ने गर्दथे। विद्यालयको छात्रावासमा धेरैजसो मकवानपुर क्षेत्रका साथीहरू हुन्थे। म पनि म जस्तै साथीहरूसित, म जस्तै भन्नुको अर्थ रुपैयाँ पैसा नहुने, धन सम्पत्ति नहुने र शुल्क तिरेर अरू विद्यालयमा पढ्न नसक्ने साथीहरूसित अध्ययन गर्न पाउँदा धन्य भएको थियो। भर्ना भएर पढ्न थालेको 1 महिना जति भएको थियो। भर्खरै बहुदल आएको थियो। विभिन्न विद्यार्थी संगठनका जिल्ला नेताहरू विद्यालय स्तरीय इकाइ समिति गठन गर्न भनेर आए। सोही क्रममा अनिराश्य व्यूका जिल्ला नेताहरू आएर त्यतिखेर हामीलाई भनेका कुरा मैले सम्झिन्छु। उनीहरूले भनेका थिए, तपाई हामीलाई धर्मका नाममा शोषण गरिएको छ। संस्कृत सामन्तको भाषा हो। गरिब सर्वहाराहरूमाथि यो भाषा बोल्नेले अथवा यो भाषाको पक्ष पोषण गर्नेहरूले अन्याय गर्ने गरेका छन्। मन्दिरका मठाधीशहरू हेर्नुस्, उनीहरू मन्दिरभित्र बसेर अवांछित गतिविधिहरू गर्छन्। वर्षौंदेखिका पुरातन मान्यता, संस्कार र भाषाशैलीलाई बदल्नुपर्छ आदि इत्यादि। यसरी उनीहरूले सिकाउने गर्थे, भाषण गर्ने गर्थे, मोटिभेट गर्ने प्रयास गर्थे। म सानै थिएँ, मलाई चाहिँ अचम्म लाग्थ्यो। म त सर्वहारा हुँ,
गरिब परिवारको मान्छे, तर मैले संस्कृत पढ्न छोडेँ भने अरू विषय त झन् पढ्नै पाउँदिनँ। मलाई पैसा तिरेर त यिनीहरूले पढाइदिँदैनन्। आखिर होइन, संस्कृत सामन्तको होइन, गरिबहरूको विषय पनि हो, नत्र म गरिबले किन निःशुल्क संस्कृत पढ्न पाउँथेँ त? मलाई यस्तो लाग्थ्यो त्यति बेला पनि। समय बित्दै गयो प्रिय मित्र। कक्षा 6मा भर्ना भएर एसएलसीसम्मको अध्ययन सकेपछि पुनः क्याम्पस पढ्नुपर्ने अवस्था आयो। बुझ्न भनेर म भरतपुरको वीरेन्द्र क्याम्पसमा पुगेँ। त्यहाँ अङ्ग्रेजी विषय लिएर पढ्ने ठुलो रहर थियो, तर भर्ना शुल्क 1000 रुपियाँ रहेछ। घरमा आएर मैले सरसल्लाह गर्दाखेरिमा त्यो पैसा पनि तिर्न नसक्ने अवस्था सिर्जना भयो। फेरि दिल खोलेर पढ्न पाइएन, नपाइने भयो भन्ने लाग्यो मलाई। म दुःखी भएँ। त्यसो भए अब के गर्ने त? संयोग कस्तो पर्यो भने पोखरा स्थित बिन्दुवासिनी संस्कृत विद्यालयमा अर्थात् मेरो विद्यालय सीताराम संस्कृत महाविद्यालयमा एउटा चिठी पठाएको रहेछ। चिठीमा लेखिएको थियो, त्यस विद्यालयबाट एसएलसी पास भएका छात्र छात्रालाई पोखरा पठाइदिनु होला। हामी यहाँ उनीहरूलाई निःशुल्क पढाउनेछौँ, छात्रावासको सुविधा निःशुल्क दिनेछौँ, पुस्तकहरू पनि निःशुल्क उपलब्ध गराउनेछौँ र मासिक 450 रुपियाँ छात्रवृत्ति पनि उपलब्ध गराउनेछौँ। विद्यार्थीहरूले संस्कृत, नेपाली, अङ्ग्रेजी, साहित्य, ज्योतिष लगायतका विषय लिएर अध्ययन गर्न पाउनेछन्। मलाई यो पनि अस्तित्वको बोलावट हो जस्तो लाग्यो प्रिय मित्र। त्यति बेला सानोमा पनि पैसाकै कारण गाउँमा पढ्न नपाउनु, अहिले क्याम्पस पनि पैसा तिरेर पढ्न नसक्ने स्थिति हुनु र घुमिफिरी संस्कृत नै पढ्ने अवस्था सिर्जना हुनु। मसँग कुनै विकल्पहरू बाँकी थिएनन्। अङ्ग्रेजी सहित आधुनिक विषय र संस्कृत समेतको अध्ययन निःशुल्क गर्न पाइने र पढे बापत छात्रवृत्ति समेत पाइने देखेपछि म पोखरा गएर बिन्दुवासिनी संस्कृत विद्यापीठमा उत्तर मध्यमा प्रथम खण्ड अर्थात् कक्षा 11मा भर्ना भएँ। समयक्रमसँगै अध्ययन हुँदै गयो आत्मीय मित्र। विभिन्न सद्ग्रन्थहरूको अध्ययन गर्ने अवसर प्राप्त भयो। अङ्ग्रेजी साहित्य र संस्कृत साहित्यका दुर्लभ पुस्तकहरूको, दुर्लभ रचनाहरूको तुलनात्मक अध्ययन गर्ने सुअवसर प्राप्त भयो मलाई। झन् पछि झन् म धन्य हुँदै गएको महसुस गर्न थालेँ। संस्कृत साहित्यको अध्ययन नगरेका भए म कस्तो हुन्थ्यो होला जस्तो लाग्छ अचेल। सोध्छु, धन्न संस्कृत पढ्न छुटाएनछु, धन्न जीवनलाई केन्द्रमा राखेर आशावादी भई अघि बढ्नुपर्छ भन्ने जीवन निर्माणमुखी शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित भएनछु। सरासर पढ्न कहाँ पाउनु र? जीवनमा रहेको आर्थिक अभावलाई समेत व्यवस्थापन गर्दै पढ्दै गर्ने कुरा सजिलो छैन भन्ने अनुभव म जस्ता धेरैलाई छ। जागिर खाँदै शास्त्री, बिएड, एमएड, एमए र आचार्यसम्मको अध्ययन पुरा गरियो। संस्कृत विषयको अध्ययन आचार्यसम्म निःशुल्क गरियो। एमएड, एमए र बिएड गर्दा मात्रै पैसा खर्च भयो, त्यो पनि त्यतिखेर जागिर खान सुरु गरेपछि। प्रिय मित्र, यो सन्दर्भ मैले यसकारण स्मरण गरिरहेको छु कि यसले पैसा नहुनेहरूलाई प्रेरणा मिल्नेछ। आज पनि संस्कृत पढ्न पाइन्छ। निःशुल्क मात्रै होइन, छात्रवृत्ति समेतको सुविधामा पढ्न पाइन्छ। त्यसको लागि नाम निकाल्नै पर्छ भन्ने पनि छैन। तर त्यसरी उत्साही भएर पढ्न जाने भेट्नै सकिँदैन। संस्कृत विषयप्रतिको रुचि आज पनि त्यस्तो उल्लेखनीय छैन। यद्यपि त्यसमा वृद्धि चाहिँ भएको छ। मान्छेहरू धेरै आजभोलि रुचि देखाउने हुन थाल्नु भएको छ, तर पनि जुन उत्साहमा हुनुपर्ने हो त्यो छैन। त्यसमा पनि संस्कृत विषय अध्ययन अध्यापन गर्ने सन्दर्भमा भएका कतिपय व्यवस्थापकीय कमजोरीहरूका कारणले त्यसो भएको पनि हुनसक्छ। त्यो आफ्नो ठाउँमा छ, तर अत्यन्त कम मात्रै त्यता तानिन्छन्। जति महँगो त्यति राम्रो भन्ने मान्यता सधैँ ठिक हुँदैन। पैसा पर्ने जति सबै महत्त्वपूर्ण हुन्छन् भन्ने होइन प्रिय मित्र। पैसा नपर्ने र निःशुल्क प्राप्त हुने विषयहरू पैसा पर्ने भन्दा महँगा र अद्भुत पनि हुन सक्छन्। यो कुरामा हामीले विचार गर्नुपर्छ। मान्छेको जात कस्तो छ भने आफूसित भएकोलाई बिर्सेर नभएको विषयको पछि पछि दौडन मन पराउँछ। आजको समयमा पढाइ महँगो छ, पढाउन गाह्रो छ भनिन्छ। वास्तवमा त्यो 100% ठिक भनाइ होइन। महँगा स्कुलमा पढाउनै पर्छ भन्ने के छ र? जुन महँगा स्कुलमा हामीले बच्चा भर्ना गर्दछौँ त्यहाँ पढाउने शिक्षक सबैले सस्तोमा पढेर आएका छन्, निःशुल्क पढेर आएका छन्।
सरकारी विद्यालयका विद्यार्थी भएर आएका छन् प्रिय मित्र। आज पनि सरकारी विद्यालयमा पढाउँदा के बिग्रन्छ र? तर हाम्रो चाहिँ अस्तित्व समाप्त हुन्छ कि, हाम्रो इज्जत जान्छ कि, प्रतिष्ठा जान्छ कि भनेर डराउँदै अनावश्यक पैसा खर्चन र कथित अभिमानको जात जोगाउन महँगा विद्यालयहरूमा विद्यार्थी भर्ना गर्दछु, छोराछोरी बाबु नानी भर्ना गर्दछु। संस्कृत पढ्न पाए हुन्थ्यो भन्ने मान्छेको संख्या युरोपतिर ठुलो छ। जर्मनीमा त संस्कृत सम्बन्धी ठुला ठुला रिसर्चहरू, अध्ययनहरू हुने गरेका छन्। केही वर्षमा नै जर्मन संस्कृत शिक्षाको हब बन्दैछ। त्यसका लागि लाखौँ खर्चेर मानिस त्यहाँ जाँदैछन्। पैसा जति पनि खर्चन हामी तयार छौँ, तर संस्कृत पढ्न पाउनु पर्यो भन्ने पश्चिमाहरू कति छन् कति। तर कति भाग्यमानी हामी, बिना शुल्क, बिना आर्थिक लगानी अथवा थोरै लगानीमा हामीले संस्कृत पढ्ने अवसर पाउँदा पनि हामी पढ्दैनौँ। दलित आदिवासीले संस्कृत पढुन् भनेर मासिक छात्रवृत्तिमा ब्राह्मण क्षेत्रलाई भन्दा लगभग दोब्बर रकम छात्रवृत्ति स्वरूप उपलब्ध गराइएको छ, तर पनि पढ्न जाने कम भेटिन्छन्। संस्कृत मात्रै पढ्ने विषय हो, अरू होइन, अरू विषयहरू पढ्नु हुँदैन भन्ने आशय यहाँ पटक्कै व्यक्त गर्न खोजिएको होइन प्रिय मित्र। समयसँगै आधुनिक प्राविधिक सबै विषयहरूको अध्ययन अत्यन्त आवश्यक छ, तर संस्कृत छुटाउन नहुने विषय भने अवश्य हो। हामी चाहे जे पढौँ, पढेको त्यो विषयका साथमा संस्कृत पनि पढौँ। स्वाध्यायन नै सही संस्कृतको स्वाध्यायन गर्नुपर्ने देखिन्छ जीवनमा एकपटक। आखिर संस्कृतलाई छुटाउन नहुने किन? अरू विषय पढेर मात्र नहुने किन? यसका लागि हिजोभन्दा आज किन मानिसहरू लोभिएका छन्? आउनुहोस् यी प्रश्नहरूमा एकछिन चिन्तन गरौँ। पश्चिमाहरूलाई के कुराको कमी छ र प्रिय मित्र? उनीहरू भौतिक रूपले अत्यन्त सम्पन्न छन्, आर्थिक सम्पन्नताले भरिपूर्ण छन्। यति भएर पनि ती संस्कृत पढ्न उत्साहित भएका छन्। गीताको किताब बोकेर सडकमा हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्दै मस्त भएर हिँड्न रुचाउँछन्, किनभने मस्ती जति सबै गीतामा छ, संस्कृतमा छ। आनन्दका लागि चाहिने प्रेरणा जति सबै गीतामा छ, संस्कृतमा छ। त्यसैले संस्कृत जीवनको भाषा हो प्रिय मित्र, जीवनको साहित्य हो। साहित्य धेरै हुन सक्छन्, विभिन्न विषयका साहित्य हुन सक्छन्, तर जीवनको साहित्य वास्तवमा संस्कृत हो। संस्कृत पढेको मान्छे आर्थिक रूपमा थोरै कमजोर हुन सक्छ, घर जग्गा जमिन नहुन पनि सक्छ, भौतिक अभावमा रहन सक्छ, तर आध्यात्मिक आनन्दले भरपूर हुन्छ। ऊ आटो खाएर पनि रमाउन सक्छ, पिठोले पनि सन्तुष्ट हुन सक्छ। कसैले सम्मान गरे पनि वा अपमान गरे पनि त्यसलाई सहज रूपमा स्वीकार्ने हैसियत राख्दछ संस्कृत शिक्षालाई प्रेमका साथ अध्ययन गरेको व्यक्तिले र संस्कृतको जीवनको जुन संस्कृत शिक्षाको जुन मर्म छ त्यसलाई आत्मसात गरेको व्यक्तिले। प्रिय मित्र, जीवनका उकाली ओह्रालीहरू, हर्ष र वियोगहरू, उज्याला अँध्याराहरू, सबै अवस्थालाई उसले खुला हृदयले स्वागत गर्छ। उसले अर्थात् संस्कृतको अभ्यासीले, संस्कृतको विद्यार्थीले। ऊ अत्यन्त प्रजातान्त्रिक हुन्छ, विश्व बन्धुत्वको विराट भावनाले ओतप्रोत हुन्छ। एक दुईजना होइन, सबैका लागि बाँचौँ, श्रम गरौँ भनेर सोच्दछ। कुनै पनि जडता, कुनै पनि अहम र आसक्तिभन्दा माथि हुनुपर्छ भन्ने सन्देश संस्कृत ग्रन्थहरूमा हुन्छ। ऊ सबैभन्दा प्रगतिशील हुन्छ। संस्कृत साहित्यमा वियोगको परम्परा लगभग छैन बराबर छ। संस्कृत भाषामा दुखान्त नाटक, कविता र साहित्यको भन्दा सुखान्त, शान्ति, सन्तोष र संयोगको परम्परा छ। सबैभन्दा ठुलो कुरा संस्कृतले हामीलाई परमार्थका लागि प्रेरित गर्दछ। मूल्य, नैतिकता, संस्कार, कर्मको कुशलता, ध्यान र धर्म यसका थप विशेषता हुन्। आज यी मूल्यहरूको अभाव देखिएको छ, खडेरी परेको छ। आज शिक्षा छ तर बोध छैन, हतियार छ तर कहाँ कसरी कहिले चलाउने भन्ने ज्ञान छैन। पढाउनेलाई पनि के पढाउने भन्ने थाहा छैन, पढ्नेले पनि किन पढ्ने र पढेर के हुन्छ भन्ने कुरो बुझेको अवस्था छैन। महान त मान्छे भयो तर असल हुन सकेन। संस्कृतले हामीलाई यही सिकाउँछ, महान भन्दा असल बन। हामी बालबच्चाले यो गरेनन् त्यो गरेनन् भन्छौँ, तर गर्नुपर्ने कुरा सिकाउँदैनौँ। संस्कृत पढ्दा हामीले सिक्ने भनेकै जीवनशैली हो। संस्कृतले कहिल्यै पनि तोड्न सिकाउँदैन, जोड्न सिकाउँछ। प्रकृतिलाई सम्मान र संरक्षण गर्न सिकाउँछ। वेदका मन्त्रहरूमा यो सारा जगतलाई प्रेम गर्ने, परमार्थ गर्ने र जीवनलाई धन्य बनाउने विधिहरूबारे मात्रै चर्चा गरिएको छ। सबैतिर शान्तिको कामना गरिएको छ। नीति वचनहरूले सधैँ हामीलाई नीतिशील, अनुशासित र असल मनुष्य बन्नका लागि प्रेरित गरिरहेका हुन्छन्। पुराणहरूमा व्यक्तिको घरको दायित्वदेखि लिएर
समाज, देश, अन्तर्राष्ट्र र स्वयंका प्रतिको दायित्वका बारेमा उपदेश गरिएको छ भने उपनिषदहरूमा जीवन दर्शनका बारेमा चिन्तन गरिएको छ। प्रिय मित्र, संस्कृतले व्यक्तिलाई कहिल्यै पनि मुन्टो निहुराएर होइन, शिर ठड्याएर बाँच्नका लागि तयार पार्दछ। परिवार, इष्टमित्र, समाज उनीहरूप्रतिको दायित्वबारे सचेत बन्दै व्यक्तिगत उन्नति र आध्यात्मिक सिद्धि समेतका लागि उत्प्रेरित हुने हुन्छन् संस्कृतका अभ्यासीहरू, संस्कृतका अध्यार्थीहरू। प्रिय मित्र, हामीले जीवन सधैँ सोचेको जस्तो हुँदैन। धेरै कुरा हामीले सोचेकै जस्ता हुन्छन्, तर पनि एकाध अवस्थाहरू प्रतिकूल भएर पनि आउँछन्। त्यति बेला सम्हालिने, त्यति बेला व्यवस्थित हुने र अझ बलशाली भएर अघि बढ्नुपर्छ भने सशक्त प्रेरणा दिने शिक्षा संस्कृत बाहेक अर्को छ भन्ने लाग्दैन। प्रिय मित्र, खै मैले निशुल्क पढेको हुँ, अरूले पढेको भन्दा मेरो पढाइ कम छ, म पछि परेको छु भन्ने अनुभव मलाई कहिल्यै पनि भएन। तपाईँले मेरो आवाज सुन्दा, मेरो कुरा सुन्दा के मैले अरूले भन्दा कम पढेको भन्ने अनुभूति भएको छ र तपाईँलाई? अरूभन्दा म कम छु जस्तो मलाई पनि लाग्दैन, सायद तपाईँलाई पनि लागेन। आज त म दैनिक जसो मेरो अभाव र गरिबीलाई धन्यवाद दिन्छु त्यति बेलाको, किनकि म जे छु मेरो गरिबीकै कारण छु, मेरो अभावकै कारण छु। सायद त्यति बेला समयले मलाई अभाव पस्किएर संस्कृत जस्तो महान र गौरवशाली विषयको अध्ययन गर्न प्रेरित गरेको थियो भन्ने लाग्छ। नत्र म पनि आम मान्छे जस्तै, आम साथीभाइ जस्तै, आम छिमेकीले थपेको देखेर ऋणधन गरी जसरी पनि घरको तला थप्नेतिर लाग्न सक्ने थिएँ। पद र प्रतिष्ठाका लागि जसो गर्न पनि तयार हुने थिएँ। शक्ति र सम्पत्तिका लागि मरिहत्ते पो गर्ने थिएँ कि अरू सबै मरेर भए पनि म मात्रै बाँच्नुपर्छ, म मात्रै नाच्नुपर्छ भन्ने संकीर्णतामा रुमालिने पो थिएँ कि, अथवा नचाहिने किसिमका अहम र अहङ्कारहरू लिएर बाँच्ने पो थिएँ कि। संस्कृत पढ्नेले केवल भाषा मात्रै पढ्दैन प्रिय मित्र, उसले समग्र जीवन पढ्ने अवसर पाउँछ, समग्र जीवन शैली पढ्ने अवसर पाउँछ। यसैले यो जीवनको विषय हो, यो आत्माको विषय हो, प्रेम र परमार्थको विषय हो। आत्महत्या, कुण्ठा, निराशा, दुःख, विपद, विषाद र अप्ठ्याराहरूमा पनि मुस्कुराउने प्रेरणा संस्कृत वाङ्मयमै मात्र छ। सायद संस्कृत पढेर पनि यदि व्यक्ति एकलकाटे भयो, यस्तो पनि देखिन्छ संस्कृत पढेका व्यक्तिहरू भ्रष्ट भएका पनि देखिन्छन्। तर संस्कृत पढेर पनि भ्रष्ट भयो, एकलकाटे भयो, पैसामुखी भयो, लोभी भयो, स्वार्थी भयो भने त्यसले संस्कृत राम्रोसँग पढेन भन्ने ठान्नुपर्छ। संस्कृत पढेको भन्ने तर झुक्न नजान्ने, मुस्कुराउन नजान्ने, योग ध्यान प्राणायाम नजान्ने यदि कोही छ भने त्यसले राम्ररी संस्कृत पढेन भनेर बुझ्नुपर्दछ। संस्कृत पढेर पनि द्रव्य पिशाच भएर पैसैका लागि मात्रै दौडिरहेको छ, एक जमिनका लागि रियाल काट्छ भने पनि ऊ संस्कृत सेवी होइन भन्न कुनै अप्ठ्यारो हुँदैन। संस्कृत सभ्यता हो, संस्कार हो, उन्नत जीवनशैलीको पर्याय हो। गरिबहरूले संस्कृत पढ्न सक्छन्, तर संस्कृत पढ्नेहरू प्राय गरिब हुँदैनन् आत्मीय सज्जन, यो चाहिँ सत्य हो। भौतिक सम्पत्तिका गरिब हुन सक्छन्, तर आत्मिक रूपमा उनीहरू सदैव सम्पन्न हुन्छन्। गरिब किन हुँदैनन् भने उनीहरूले कर्मण्येवाधिकारस्ति मा फलेषु कदाचनको लक्ष्मण रेखाभित्र रहेर सधैँ जीवनको अभ्यास गर्दछन्। बिहान बेलुकाको रोजीरोटीका लागि कुनै समस्या हुँदैन, अर्थात् अथवा भौतिक वैभव नहुन पनि सक्छ। उनीहरूको दर्शनमै धर्म, अर्थ, काम, मोक्ष जस्ता चार पुरुषार्थलाई केन्द्रमा राख्नुपर्ने निर्देश छ। अल्छी होइन, परिश्रमी हुनुपर्छ भन्ने दर्शनका अभ्यासी गरिब र अभावग्रस्त हुन्छन् कसरी भन्ने? भौतिक रूपले विपन्न त हुँदैनन् नै, आध्यात्मिक रूपले भने अति सम्पन्न हुन्छन्। मान्छेको खुसी, सुख, शान्ति र आनन्द जस्ता बहुमूल्य गुणहरू बाहिर देखिने भौतिक वस्तुहरूमा हुँदैनन्। व्यक्तिभित्र रहेको चैतन्यले तिनलाई महसुस गर्ने हो। संस्कृतले व्यक्तिलाई भित्रैदेखि सन्तुष्ट, प्रसन्न, सुखी र समृद्ध रहन सिकाउँछ। व्यक्तिभित्रको आत्मिक सम्पदालाई पुष्पित र फलित तुल्याउँछ। प्रिय मित्र, जुन भाषालाई राम्रोसित बनाइएको छ, निर्माण गरिएको छ, आफैमा सुसर्जित छ, त्यसलाई संस्कृत भनेर भनिन्छ। प्रत्येक शब्दका दिव्य अर्थ र लक्षणहरू हुन्छन्। संस्कृत वाङ्मयका अध्येताहरू छाती चौडा बनाई सीमित र सस्ता स्वार्थहरू भन्दा माथि रहेर बाँच्न मन पराउँछन्। परिवारलाई कहिल्यै बोझ ठान्दैनन् संस्कृतका अभ्यासीहरू। यो संस्कृतको दर्शन हो। हामी एक्लै बाँच्नुपर्छ भन्ने दर्शनतिर अभिमुख भइरहँदाखेरिमा सङ्गच्छध्वम सम्बद्धध्वमको ध्वनिमा हाम्रा पूर्वजहरूले सबै मिलेर सँगै बाँच्नुपर्छ,
सबैसँगै हिँड्नुपर्छ, रमाउनुपर्छ भन्ने आदेशलाई हाम्रा विश्व प्रस्तुत गरेका छन्। आज तिनलाई स्मरण गर्नुपर्ने देखिन्छ। त्यसैले महँगो हुँदैमा, दिव्य र सस्तो हुँदैमा कमसल भन्ने चिन्तन कहिल्यै पनि नराखौँ। निःशुल्क संस्कृत यसकारण पढ्न पाइन्छ कि यो सबैका लागि नहुने विषय हो। अक्सिजन जस्तै हामीले सास फेरिरहेको हावाको पैसा तिर्नु पर्दैन, किनकि यसको कुनै मूल्य हुँदैन, अर्थात् यसलाई कुनै मूल्य गर्न सकिँदैन। यो मूल्यभन्दा माथि छ, अर्थात् बहुमूल्य छ। आमाको काखको पनि पैसा पर्दैन, किनकि यो पनि किन्न सकिँदैन, क्रय विक्रयको चक्रभन्दा माथि छ। हामीले पिउने पानी, टेक्ने धरती, जिउने जीवन, आँखाको दृष्टि, कानको श्रवण शक्ति, मस्तिष्क पैसा तिरेर पाएका होइनौँ, किनकि यी लौकिक मूल्यभन्दा माथि छन्। त्यसैले संस्कृत पनि मूल्यभन्दा माथिको विषय हो। यही सम्झिएर यसको अनुशीलन गरौँ, गर्न प्रेरित गरौँ। संस्कृत पढ्न नपाएका भए सायद काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यकै मेरो घेरोमा अल्झिएर म सकिने थिएँ। जीवनका लागि गरिने दौडधुप, हिँडुल पनि सायद आहार, निद्रा भएर मैथुनमै केन्द्रित हुने थिए। अहो, अस्तित्वले तीभन्दा अलिकति भए पनि माथि उठ्ने प्रयासका लागि धन्न संस्कृतको विद्यार्थी बनाएछ। व्यर्थका स्वार्थी, लोभी, पापी र दम्बी मानिसकै वरपर तिनकै कीर्तिगान गर्दै आफू पनि उनीहरू जस्तै आत्माभिमानी बन्नबाट बचिएछ जस्तो लाग्छ आज। अर्थात् संस्कृतले जहिले पनि सत्सङ्गतिर प्रेरित गर्दछ। संस्कृत सामन्तहरूको भाषा हो, इन्डियनहरूको भाषा हो अथवा जडसूत्रवादीहरूको विषय हो भन्ने महाजडसूत्रवादीहरूका कारण हामी कतिपयमा अलमल पनि छ। मैले भनिहालेँ, महाजडसूत्रवादीहरू जसले संस्कृत ब्राह्मणको भाषा हो भन्छन्, इन्डियनहरूको भाषा हो भन्छन्, अथवा अरू विभिन्न सामन्तहरूको भाषा भन्छन्, के भन्छन्, ती महासामन्तहरू हुन्, ती महाजडसूत्रवादीहरू हुन्। टुपी काट्ने, जनै काट्ने, मन्दिर फोर्ने र युग निर्माणको सपना देख्ने कथित क्रान्तिकारी डलरखोरहरूका कारण पनि हामी अलमलमा छौँ। तर तिनकै देश परिवेशमा संस्कृतप्रतिको बढ्दो आकर्षण र प्रेमले पनि यसको अपरिहार्यता बढ्दो प्रमाणित गर्दछ। प्रिय मित्र, जीवन जहिले पनि निश्चित मूल्य, निश्चित आदर्श, निश्चित नीति नियम र लक्ष्मण रेखाभित्र रहेर मात्रै सुन्दर तरिकाले बाँच्न सकिन्छ। हामीले संस्कृत मार्फत त्यही नीति नियम, त्यही मर्यादा र त्यही सभ्यताको लक्ष्मण रेखामा संयमित हुने प्रेरणा प्राप्त गर्दछौँ। अभावहरूका कारण संस्कृत पढ्न पाएर, अभावहरूका कारण संस्कृत पढ्न लगाएर समयले मलाई आज जीवनयात्राका क्रममा आउने अनेक अप्ठ्याराहरूमा पनि निर्भय, निर्द्वन्द अघि बढ्न सिकाएको छ। जीवनको खुसी र प्रसन्नताका अगाडि सबै पद प्रतिष्ठा र वैभवहरू केही पनि होइनन् भन्ने बुझाएको छ। प्रिय मित्र, त्यसैले कुनै पैसा खर्च नगरी यति महँगो शिक्षा आर्जन गरेकोमा आफूलाई धन्य भएको महसुस गरेको छु। संस्कृतकै कारण जीवनमा आनन्द छ, मस्ती छ, प्रसन्नता छ। मेरो जीवनको लागि यही आफूलाई निकै धनी महसुस गरेको छु। यो यही संस्कृतका कारण सम्भव भएको हो। सोच्छु, अभाव भएर संस्कृत पढेँ, संस्कृत पढेर धनी भएँ। यो मेरो आफ्नो अनुभूति हो, मेरो अर्थात् म लक्ष्मण भण्डारीको। संस्कृत विषयसँग सम्बन्धित, संस्कृत विषय अध्ययन गर्दाखेरिमा गुज्रिएका विभिन्न अनुभूतिहरूका कुराहरू यहाँहरूका बिचमा मैले प्रस्तुत गरेँ। यदि यहाँलाई पनि यो यदि प्रेरक लागेको छ भने यो धेरै साथीहरूका बिचमा यसलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। यतिन्जेल अत्यन्त प्रेमका साथ, धैर्यका साथ हामीलाई श्रवण गरिदिनु भएकोमा तपाईँ भित्र रहनुभएका आनन्द स्वरूप परमात्मालाई म धेरै धेरै नमन गर्दछु। तपाईँप्रति धेरै धेरै धन्यवाद, आभार, कृतज्ञता प्रकट गर्दछु। नमस्कार।